कुनै पनि एउटा टेलिभिजन कार्यक्रम निर्माण गर्ने कल्पना त हुन्छ नि, एउटा कल्पनाले गहिरो रूप लिइसकेपछि त्यो सायद परिकल्पना हुन्छ होला। त्यस्तै परिकल्पनाहरू लिएर हामीले ब्रावो डेल्टा सोको सुरुवाती दिनमा यसलाई चाहिँ एउटा बेसिक सबैले हेरिरहेको टेलिभिजन वान एन्ड वान टक सो मात्रै नहोस्, त्यसको एउटा कुनै कन्टेक्स्ट होस्, एउटा परिवेश मान्छेले बुझुन्, त्यो परिवेश ताजै हुनुपर्छ भन्ने छैन, अलिकति रेट्रोस्पेक्टिभ परिवेशले पनि ताजा कुराकानीहरू गर्न सकिन्छ। यस्तै विभिन्न परिकल्पनाहरूले चाहिँ नि ब्रावो डेल्टा सोको सुरुवाती दिनमा हामीले कल्पना गरेका थियौँ। मध्य बर्खा छ, जीवनका आधी भेरी कहिले सकिएला कुरेर बस्नुभन्दा झमझम्ती पानीमै रम्न सिक्न राम्रो, किनकि मुसलधारे वर्षामा पनि पानी त सकिन्छ सकिन्छ। जसरी हरेक बिहान रातको अँध्यारो सकिन्छ, Bravo Delta Show soon. तर संसारले भोग्यो एउटा यथार्थ, कोभिड। त्यो कोभिडले संसारलाई नै गाज्यो, हामीलाई नगाज्ने त कुरै भएन। र त्यसपछि हामीले के गर्यौँ भने सुरुवात त गर्नै पर्यो। अब जुन परिकल्पनाले चाहिँ बृहत्तम एउटा प्लेटफर्म एरेना खोजेको थियो त्यसलाई हामीले कन्डेन्स गरेर चाहिँ नि सानसाना प्री फिल्म्सहरू बनाएर एउटा कन्टेक्स्ट सेट गरेर नेपालका मूर्धन्य राजनीतिक कर्मीहरूलाई आफ्नो भावना एक्सप्रेस गर्ने, केही बिग्रिएका भत्केका विगत थियो भने त्यसलाई सच्याउने, आत्मालोचना गर्ने र देशलाई एउटा नयाँ बाटो देखाउने प्लेटफर्मका रूपमा ब्रावो डेल्टा सोलाई हामीले त्यसरी परिमार्जित गर्यौँ र तात्कालीन हिसाबमा हामीले त्यसरी नै त्यसलाई अगाडि बढायौँ। करिब 120 एपिसोड हामीले पार गऱ्यौँ, एउटा लामो पोलिटिकल हिस्ट्रीको रेकर्डिङ हामीले गर्ने सफलता पायौँ। तर त्यो मात्रै थिएन, त्यसमा समाज पनि थियो। हामीले एउटा कथा हाल्यौँ कि नेपालमा 20 वर्षदेखि बदुवा मजदुरहरूको उन्मुक्तिपछि उनीहरूको हालत के छ त्यसलाई हामीले पछ्याउने कोसिस गऱ्यौँ। भनौँ न, यो 120 एपिसोडमा हामीले 4-5 एपिसोड त्यसलाई कन्सटेन्टली फलो गरेर चाहिँ ती बदुवा मजदुरहरूको अहिलेको जीवनलाई प्रस्तुत गर्ने र त्यसमा लागेका एक्सपर्ट ओपिनियनहरूलाई पनि स्पेस दिएर त्यो एउटा यथार्थलाई उजागर गर्ने प्रयास गर्यौँ। त्यो सकिएको छैन, यो सेकेन्ड सिरिजमा सायद त्यसले पनि प्रशस्त स्पेस पाउँछ किनभने त्यो त्यसलाई टुङ्गोमा पुर्याउनु छ। त्यसैले गर्दाखेरि अहिले हामीले यसलाई चाहिँ नि न्युज डकुमेन्ट्री भनेर जसरी हामीले यसलाई ट्यागलाइन प्रयोग गरेका छौँ, न्युज भन्नाले पोलिटिकल न्युज मात्रै न्युज होइन, हामी वरिपरि घटेका प्रत्येक घटना र त्यसका चाहिँ नि परिप्रेक्ष्यहरू सबै न्युज हुन्। त्यो न्युज पोलिटिकल पनि हुनसक्छ तर नन पोलिटिकल पनि हुनसक्छ। हामी अर्थतन्त्रको गिरावटको कुरा गर्छौँ, त्यसमा पोलिटिक्स मात्रै गाँजिएको त छैन नि, सोसाइटी पनि गाजिएको छ। अहिले हामी देखिरहेका छौँ कि लघुवित्त, त्यसका अप्ठ्याराहरू, त्यसबाट भएका कमी कमजोरी, त्यसबाट पीडित भएका लाखौँ लाख नेपाली निम्न स्तरका जीवन बिताउने व्यतीत गर्ने नेपाली जनता, यी कथाहरूलाई खालि कसैको बारेमा न्यारेटिभ बनाएर मात्रै यसको समाधान निस्किँदैन, यसको गहिराईमा पुग्न जरुरी छ। त्यो गहिराईमा पुग्ने प्रयास पनि सायद यो सेकेन्ड सिरिजमा हामी एक्सपेक्ट गर्न सक्छौँ किनभने हामी रिसर्च गरिरहेका छौँ कि नेपालको आर्थिक स्थिति यो अवस्थामा पुग्नलाई के कोभिड मात्रै कारक थियो त? सायद थिएन होला। यसका विभिन्न पक्षहरू छन्, ती विभिन्न पक्षका विभिन्न स्टेक होल्डर्सहरूलाई हामी ल्याएर सायद मेनी सिरिजहरूमा, मेनी एपिसोड्सहरूमा यो कथालाई एउटा टुङ्गोमा पुर्याउने प्रयास पनि गर्नेछौँ। त्यो मात्रै नभएर हामी फर इक्जाम्पल अहिले मेरो पछाडि जुन याक देखिएको छ, एउटा साधारण मान्छेले याक भनेको हाम्रो हिमाली भागमा पाइने एक किसिमको
ट्रान्सपोर्टेसन र खानाका लागि प्रयोग हुने एउटा जीवन हो भनेर बुझेका छौँ। कसै कसैले त्योभन्दा पारी तिब्बतमा पनि त छ नि याक भनेर बुझेका छन्। त्यस्तै कसै कसैले भन्लान् मङ्गोलियामा पनि छ याक, कहाँ यहाँ मात्रै हो र, साइबेरियामा पनि अलिअलि याक छ। तर एउटा नेपाली युवाले मलाई यस्तो एउटा यथार्थमा पुर्याइदिनु भएको छ यही दौरानमा, हामी निर्माणको दौरानमा कुराकानी गरिरहँदाखेरि, नर्थ अमेरिकामा, संयुक्त राज्य अमेरिकाको कलोराडोमा, ओहायोमा, पेन्सिल्भेनियामा पनि याकको चाहिँ नि प्रचुर मात्रामा फार्मिङ भइरहेको छ। त्यो आफैमा एउटा कथा हो, तर त्यो कथा भन्ने व्यक्ति हामीले एकजना नेपाली छानेका छौँ, उसको जीवन पनि त्यसमा आउँछ र नर्थ अमेरिकामा याक पाइन्छ भन्ने यथार्थलाई हामी उजागर गर्ने प्रयास, एउटा भेरी एन्टरटेनिङ ट्राभल, एउटा मानिसको जीवन र प्रगतिलाई कति समय लाग्दो रहेछ, एउटा मानिस कबाट ज्ञ पुग्नका लागि उसले कति चाहिँ उतार चढावको चाहिँ सामना गर्नुपर्छ, त्यसमा आधारित एउटा डकुमेन्ट्री हामी चाँडै नै प्रस्तुत गर्दैछौँ। त्यसैले गर्दाखेरि यो अब चाहिँ नि एक्सपेक्ट गरेको जस्तो यो अर्को एउटा टक सो त हो नि भनेर म दर्शकहरूलाई यसलाई त्यसरी एक्सपेक्ट नगर्नका लागि म बिन्ती गर्छु, किनभने यसमा थुप्रै अरू एङ्गल्सहरू पनि जोडिएका छन्। त्यो एक्सपेक्टेसन एउटा भयो। फर इक्जाम्पल, अर्को कुरो पाटनतिर छ नि हनचा किसिमका यो सानसाना रेस्टुरेन्टहरू जहाँ बारा पाइन्छ, पिरो आलु पाइन्छ, चिउरा पाइन्छ, छैला पाइन्छ। अब त्यो हनचाको कन्सेप्ट युरोपको एउटा सबैभन्दा चर्चित टुरिज्म डेस्टिनेसन, फर इक्जाम्पल एम्स्टरड्याममा, हल्यान्डको एम्स्टरड्याममा अब त्यो जुन भट्टी पसलको कन्सेप्ट छ, केही नेपाली युवाहरूले एम्स्टरड्याममा भट्टी पसल खोलेका छन् र त्यो भट्टी पसल नेपाली त्यहाँको डायस्पोरालाई मात्रै होइन, त्यहाँनिर हल्यान्डका स्थानीय बासिन्दा र हल्यान्ड घुम्न आउने संसारका बासिन्दाहरूको लाइन देख्दाखेरि म चकित भएको छु। त्यस्ता कथाहरू पनि हामीले तयार गरेका छौँ। अब कतिलाई थाहा होला, सानसाना चाहिँ नि सोसियल मिडिया क्लिप्सहरूमा देख्नुभएको होला, दोस्रो विश्वयुद्ध 1945 हिरोसिमा नागासाकीमा बम पड्केर ध्वस्त भएको, त्यहाँबाट चाहिँ नि बामे सर्दै फेरि चाहिँ नि संसारको टप 10 इकोनोमिजहरूमा आफूलाई अवतरित गराउनलाई सफल देश जापानमा, हामीले गाउँघरमा खाने फर्सीको मुन्टा पाइन्छ र त्यो फर्सीको मुन्टा जापानभरि डिस्ट्रिब्युट गर्ने चाहिँ एकजना नेपाली छ भन्दाखेरि अचम्म लाग्न सक्छ नि। त्यस्ता कथाहरू पनि हामी हाल्नेछौँ। The Bravo Delta Show प्रस्तुत गर्दछ होनहार नेपालीहरूको प्रगति गाथा। दीप जर्गा मगर, I think the discipline is the number one. तपाई आफ्नो घरमा नै अनुशासित भएर बस्न सक्नुहुन्न भने तपाईँले काहीँ पनि गरे केही पनि गर्न सक्नुहुन्न, र तपाईँलाई कसैले केही दिँदा पनि दिँदैन, कि दिएर पुग्दा पनि पुग्दैन। टिका पुम इन्टेन्सन चाहिँ क्लियर थियो कि म खोलेपछि म नेपाली रेस्टुरेन्टमा खोल्छु भन्ने म क्लियर थिएँ फर्स्ट। प्रदीप थापा, देश फर्किनु मन छ? आफ्नो देश फर्किनु त कसलाई मन हुन्न र, यत्रो वर्ष यहाँ सिकेको जानेको चिज चाहिँ पैसा कमाउन भन्दा नि यहाँ सिकेको कुरा नेपालमा आफ्नो देशमा छोडेर मर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। A news documentary show, The Bravo Delta Show, Season 2. त्यो मात्रै होइन, हामी टुरिज्मको कुरा गर्छौँ, टुरिज्मको कुरा गरेर आहा कस्तो राम्रो पहाड, आहा कस्तो राम्रो हिमाल, आहा कस्तो राम्रो जङ्गल, वा गैँडा वा बाघ, त्यो त छँदैछ, तर हामीले इन्फ्रास्ट्रक्चरमा गरेका इन्भेस्टमेन्ट, त्यो इन्भेस्टमेन्टबाट हुन चाहिरहेको रिटर्न्सका बारेमा हामीले कहिले पनि कुरा गरेका छौँ। नेपालको टुरिज्म कसरी सुरु भएको थियो, त्यसका चाहिँ नि विशेषताहरू के थिए र हामीले बिचमा किन तिलमिल आयौँ टुरिज्मको काम गरिरहँदाखेरि, संसारको चाहिँ नि टुरिज्म मार्केटलाई नेपालमा आकर्षित गर्नका लागि हामी कहाँ चुक्यौँ, हामीले के डुप्लिकेसन गऱ्यौँ, के चाहिँ कमर्सल गऱ्यौँ, यी कुराहरू पनि आई थिङ्क आर्काइभ्समा बस्नु जरुरी छ, त्यसपछि मात्रै भविष्य कोरिने हो। त्यस्ता कुराहरू पनि यसमा आउने नै छन् र सबैको रहर, सबैको चाहिँ नि चासोको कुरो नेपालको पोलिटिकल डिस्कोर्स, त्यसले पनि स्थान त पाउने नै छ। जुन जुन बेला अलि अलौकिक किसिमका राजनीतिक घटनाक्रमहरू आउलान् नेपालमा, भविष्य
मा धेरै रोमाञ्चक घटनाक्रम अगाडि बढ्ला जस्तो देखिँदैछ। ती कथाहरू पनि हामी हाल्ने प्रयास गर्नेछौँ र यस्तै सबै चिजहरू समेटिएको ब्रावो डेल्टा सोको सेकेन्ड सिजन चाहिँ नि म प्रत्येक दर्शकलाई एक्सपेक्ट गर्नका लागि म आग्रह गर्दछु। सधैँ जनतालाई कति निराश पार्ने हो जेडी बेलिया जस्तो पटारिएको छ कुराहरू। राजनीतिमा नेपाल भयङ्कर विक भयो, ट्रेडिसनल पोलिटिक्सले हुँदै भएन क्या। पोलिटिकल पार्टीको फेलियर छ, हामी खुसी हुनु हुँदैन, कहाँ छैन माफिया। आखिरमा यो देश चाहिँ कङ्गाल हुन्छ। हाम्रो यति सुन्दर र यति स्रोत साधन सम्पन्न देशको बारेमा केही नगर्यो भने त पाप लाग्छ। यो कसको खेल हो यो भित्र? राजनीति के भइरहेको छ र देशमा कहाँ छ राजनीति? साह्रै त्यस्तो होपलेस कुरा पनि गर्न हुँदैन। काम गर्नलाई त्यहाँ गएको हो, मलाई कसैले रोकेको छ। सरकारलाई प्रतिपक्षसँग जहिले पनि डर, नागरिकलाई जहिले पनि भय। हामी कहाँ चुक्यौँ? सरकार कस्तो हुनुपर्छ भने उसमा म्यानेजरियल स्किल हुनुपर्छ क्या। सरकारी तर्फबाट रोक्ने काम नगरिदियो भने जनता स्वतन्त्र हुने हो भने नेताहरू आफै आफ्नो ठाउँमा आउँछन्। यो निर्णय चाहिँ उल्टिन्छ, अल्टिमेटली यो गठबन्धन टुट्छ नै भन्ने मलाई लाग्छ। नुक्लियर कम्युनिस्टले देशलाई कसरी हुनुहोला, जनतालाई कसरी सेवा गर्छ? पूर्वज राजनीतिज्ञहरूप्रति धन्यवाद छ। पुष्पकमल दाहालीसँग जम्मा दुईवटा बाटो छ, कि सप्रिने कि सिद्धिने। माओवादी कहिले एमालेको पछि, त्यसो त एमाले पनि कहिले माओवादीको पछि पनि भन्न सकिन्छ नि। A news documentary show, The Bravo Delta Show, Season 2. धेरै अगाडि एकादेशमा नेपाल टेलिभिजनबाट आफ्नो करियर सुरु गरियो, त्यसपछि प्राइभेट सेक्टर टेलिभिजनको सुरुवाती दिनहरूमा इँटा थप्ने काममा पनि ज्यामी काम गरियो। अलिकति यही अडियो भिजुअलसँग सम्बन्धित व्यापारै गर्न सकिन्छ कि, अलि एन्टरप्राइजिङ काम गर्न सकिन्छ कि भनेर त्यो काम पनि गर्ने कोसिस गरियो, डुबियो एकताका। तर सिनेरियो चेन्ज हुँदै गयो, प्राइभेट सेक्टर टेलिभिजनको मेरो अन्तिम स्थायी किसिमको चाहिँ नि एसोसिएसन कान्तिपुर टेलिभिजनसँग थियो र त्यहाँ मैले लामो समयसम्म आफ्नो म्यानेजमेन्टको कामका अलावा मैले फायर साइडबाट चाहिँ नि आफूसँग दर्शकहरूलाई जोड्ने प्रयास गरेँ र जिस्किँदा जिस्किँदै 17-18 वर्ष गरिएछ त्यो काम, झन्डै झन्डै 1000 एपिसोड जति चाहिँ नि त्यो पोलिटिकल हिस्ट्रीलाई हामीले रेकर्ड गर्ने प्रयास गरेछौँ। त्यसपछि जुन बेला मैले कान्तिपुर छोडेँ, त्यसपछि कोभिडको इर्दगिर्द त्यो रेस्पोन्सिबिलिटीले खचखचाएको कारणले नै हामीले फेरि नयाँ प्रारूपमा द ब्रावो डेल्टा सो एपी वानसँग गऱ्यौँ र एपी वानसँगको 2 वर्षको हाम्रो सहकार्य पनि रमाइलै रह्यो। त्यसपछि त्यो ब्रावो डेल्टा सोको 120 एपिसोड हामीले त्यहाँ गरिसकेपछि यो 4-5 महिनाको एउटा प्लान्ड हलिडे जस्तो लिएर फेरि एउटा नयाँ प्रारूपमा हिमालय टिभी, जुन अहिले नेपाली टेलिभिजनको दुनियाँमा एउटा फ्रन्ट रनर जस्तो आफूलाई प्रस्तुत गरेर आइरहेको छ, उहाँहरूलाई पनि सहकार्यमा चाहिँ नि आकृष्ट गर्न सकिन्छ कि भनेर हामीले अप्रोच गऱ्यौँ। उहाँहरूले पनि सहृदयले चाहिँ नि हामीलाई स्वीकार्नुभयो। त्यसैले गर्दाखेरि यो नयाँ हिमालय टिभीसँगको चाहिँ नि सहकार्य मेरो विचारमा विगतका सहकार्यहरूभन्दा अझै उत्सुकतापूर्वक म हेरिरहेको छु र दर्शकहरूले त्यसको बेनिफिट उठाउनुहुन्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त हिमालय टेलिभिजनलाई हामीले नेपालको एउटा सशक्त कन्टेन्ट बेस्ड टेलिभिजन बनाउने अभिप्रायका साथ हामीले करिब 6 वर्ष अगाडि हिमालय टेलिभिजनको म्यानेजमेन्ट लिइसकेपछि त्यही यात्रामा अहिले हिमालय टेलिभिजन प्रतिबद्ध छ र दर्शकहरूमाझ विशिष्ट र उत्कृष्ट कार्यक्रमहरू ल्याउँदै आइरहेको छ र दर्शकहरूले त्यसलाई हामीलाई उत्कृष्ट प्रतिक्रियाहरू पनि दिनुभएको छ, यहाँहरूलाई थाहा नै छ। त्यसकै क्रममा ब्रावो डेल्टा सो, जो भूषण दाहाल नेपाली मिडिया क्षेत्रको एउटा हस्ती एउटा लिगेसी बोकेको व्यक्ति हुनुहुन्छ, उहाँको आफ्नै पृष्ठभूमि छ, हामीले उहाँको बारेमा चिनाइराख्न जरुरी नै छैन। त्यत्तिकै एउटा चर्चित व्यक्ति जसलाई देशले चिनेको छ र उहाँका आफ्नै प्रशंसकहरू छन् र भूषण दाहालको सो बिचमा केही समय रोकिसकेपछि अब कहिले आउँछ भनेर लाखौँ करोडौँ जनताहरू विभिन्न माध्यमबाट हेर्न जान्न उत्सुक हुनुहुन्छ। उहाँको कार्यक्रम हिमालय टेलिभिजनले अहिले प्रसारण गर्न लागिराख्दाखेरि यो हिमालय टेलिभिजनको लागि पनि एउटा गौरवको कुरा हो र हाम्रो एउटा कन्टेन्ट बेस्ड टेलिभिजन बनाऊ भन्ने अभियानमा यसले एउटा उत्कृष्ट
हाम्रो फड्को मार्ने हामीले यसलाई विश्वास लिएका छौँ र यो कार्यक्रमबाट अपेक्षा पनि पब्लिकहरूको धेरै नै छ। यो कार्यक्रम जसरी ब्रावो डेल्टा र हिजोको दिनमा उहाँले मिडियामा आफ्नो कर्महरू गर्नुभयो त्योभन्दा कसरी परिवर्तन भएर उहाँ आउनुहुन्छ, कस्ता कन्टेन्टलाई डाइभर्सिफाइड भएर उहाँले अब पस्किनुहुन्छ र हिमालय टेलिभिजनमै आउँदाखेरि त्यो नयाँ रूप कस्तो हुन्छ भनेर जसरी म उत्सुक छु त्यसरी आम दर्शकहरू उहाँका प्रशंसकहरू पनि उत्सुक हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र त्यो कार्यक्रम पक्कै राम्रो हुन्छ मेरो विश्वास छ र हिमालय टेलिभिजनले एउटा उत्कृष्ट प्राइम टाइममा द ब्रावो डेल्टा सो आजबाट नै यो प्रसारण गर्न गइरहेको यो अवसरमा हिमालय टेलिभिजनका हाम्रा जति पनि लोयल हाम्रा भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा उत्कृष्ट मौका साबित हुनेछ भन्ने मैले लिएको छु र यहाँहरूको प्रडक्सन भूषण दाईको प्रस्तुति र म आफै पनि टेलिभिजनको सञ्चालकको हिसाबमा आउनु अगाडिदेखि नै र हामीले पत्रकारिता करियर गर्दादेखि नै भूषण दाहालको सो भूषण दाहाल एज अ व्यक्ति उहाँको प्रस्तुति त्यो सबैको प्रशंसक भएको हिसाबले त्यो कार्यक्रम त्यो व्यक्तित्व त्यो फर्मेट हिमालय टेलिभिजनमा यसरी आइराख्दाखेरि त्यो एउटा मेरो लागि पनि गौरवको अनुभव हो र टेलिभिजन उहाँलाई हार्दिक स्वागत गर्दछ। भूषण दाहाल र उहाँ जतिको व्यक्तित्व हिमालय टेलिभिजनमा विभिन्न फेसहरू मैले अघि सुरुवातमै पनि भने यसलाई कन्टेन्ट टेलिभिजन कन्टेन्ट बेस्ड टेलिभिजन बनाइराख्दा र भूषण दाहालको द ब्रावो डेल्टा सो हिमालय टेलिभिजनमा प्रसारण भइराख्दा टेलिभिजनले यस्तो कन्टेन्टको लागि जुनसुकै खालको सहयोग पनि गर्न तयार छ किनभने हामी दर्शकहरूलाई निराश पार्न चाहँदैनौँ। हाम्रो अभियान लामो छ। टेलिभिजनका माध्यमहरू टिभी भ्युइङको विभिन्न प्याटर्नहरू परिवर्तन भइराख्दा यतिको प्रभावशाली व्यक्तित्वहरूलाई टेलिभिजनमा राखिराख्नको लागि र उहाँहरूको कन्टेन्टलाई जस्टिस गर्नको लागि टेलिभिजन व्यवस्थापनले हर कदम साथ दिनेछ। प्रडक्सनको जुन भ्यालु साझा कथाले एउटा क्रिएट गर्न सकेको छ त्यसको त म जहिले पनि प्रशंसक नै हो। अहिले टेलिभिजनको या खास गरी भिजुअल माध्यमको जुन दर्शकहरूले अहिले हात हातमा मोबाइल हुने डिजिटल डिभाइसको एक्सेस हुने प्रविधिको बारेमा पनि सबै जानकार राख्ने सचेत दर्शकहरू भइरहेको अवस्थामा उहाँहरूले एउटा उत्कृष्ट प्रडक्सन भ्यालुको कन्टेन्टहरू हेर्न पक्कै रुचाउनुहुन्छ अपेक्षा राख्नुहुन्छ र त्यो क्रममा साझा कथाले एउटा जस्ता कार्यक्रमहरू उत्पादन गरिरहेको छ जुन डेप्थमा गएर यसले प्रडक्सनलाई बुझेर कार्यक्रमहरू ल्याउने गर्छ त्यसलाई अत्याधिक दर्शकहरूले रुचाएको पनि पाएका छौँ र अब जुन हामी यो द ब्रावो डेल्टा सो मार्फत फेरि जोडिएका छौँ यो कार्यक्रम झन् सशक्त बन्नेछ तपाईँहरूको कामप्रति टेलिभिजनलाई र मलाई व्यक्तिगत रूपमा पूर्ण भरोसा छ। अक्सर मलाई भूपीको सम्झना भइरहन्छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असंख्य रोग छ केवल हर्ष छैन, यहाँ त्यसमाथि रोग छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता यी दुवै थरीको निवास छ, तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाले ठोक्छ, दिन दिनभरि रुपियाले ठोक्छ, र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले ठोक्छ। त्यसैले यो चोकमा देवता र मानिसले एक अर्कालाई धिक्कार्दै एक साथ पुरपुरो ठोक्छन्। साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। A news documentary show, The Bravo Delta Show, Season 2. Bravo Delta Show भनेको एउटा प्लेटफर्म हो, त्यसमा जे पनि हटाउन सक्छ। जसरी हामीले एउटा प्रोमो गराएका छौँ नि, यो ब्रावो डेल्टा सो एउटा मेरो साँघुरो गल्ली भन्ने भूपीको कविता जुन हामीले प्रोमोमा युज गरेका छौँ, ब्रावो डेल्टा सो त्यही एउटा साँघुरो गल्ली हो र त्यसभित्र भएको चोक हो। साँघुरो गल्लीमा मेरो एउटा चोक छ, त्यहाँ के छैन सब थोक छ। सो सबै थोक अटाउन सक्छ त्यसमा, र त्यो अटाउँछ पनि। नेपालको इतिहासलाई हामीले
इतिहास जस्तो गरेर त्यसलाई त्यसको संरक्षण पनि गर्नलाई अलिकति कन्जुसियाई गर्यो वा जानेनौँ. विगतका इतिहासहरूको टुक्रा टुक्रा खोज्ने प्रयासहरू विभिन्न तह तब्काबाट भइरहेका छन्. ती प्रयासहरूलाई पनि द ब्रावो डेल्टा शोले समेट्नुपर्छ जस्तो लाग्छ. नेपालको इतिहास कुनै पनि संसारका विकसित सभ्यताहरूको इतिहासभन्दा हाम्रो इतिहास सानो र कमसल छैन. त्यस्तो इतिहासलाई हामीले भावी पुस्ताका लागि कुनै न कुनै तरिकाले एउटा स्टिमुलेन्टका रूपमा भए पनि हामीले हाम्रो जेनेरेसनले अथवा मेरो जेनेरेसनले केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एउटा अभिलाषा चाहिँ नि जहिले पनि रहिरह्यो र ब्रावो डेल्टा शोमा हामी त्यसलाई पनि प्रशस्त स्थान दिनेछौँ. त्यो हाम्रो पोलिटिकल हिस्ट्री मात्रै नहोला, हाम्रो सैन्य हिस्ट्री मात्रै नहोला, हाम्रो आर्थिक हिस्ट्री पनि छ, हाम्रो कल्चरल हिस्ट्री पनि छ, हाम्रो नयाँ हिस्ट्री निर्माण गर्ने. फर एक्जाम्पल, हामीले गत सिजनमा द ब्रावो डेल्टा शोमा एकजना गल्फर सुभाष तामाङ, जसलाई मैले टुकु टुकु गल्फ सिक्दाखेरि ऊ लिटरली हामीले हानेका बलहरू टिपेर चाहिँ लिएर आउने एउटा बल बोयका रूपमा गल्फ कोर्समा छिरेको थियो. त्यो व्यक्तिलाई हामीले एउटा प्लेटफर्म प्रदान गर्यौँ. उहाँले आफ्नो हिसाबले आफ्नो जीवन बताउनु भयो, तर त्यसको लगत्तै उहाँले चाहिँ नि इन्डियन गल्फ सर्किटमा र एसियन गल्फ सर्किटमा जुन किसिमको स्थान हासिल गर्नुभयो, यदि त्यो रेकर्ड हामीले नगरेको भए यो इतिहास बन्ने थिएन. किनभने उहाँको जीवन, उहाँ एकदम यङ हुनुहुन्छ, उहाँलाई अहिले हामीले स्पेस नदिने हो, हामीले उहाँलाई प्रमोट नगर्ने हो भनेदेखि उहाँहरूले कसरी आफूलाई चाहिँ नि समाजमा प्रस्तुत गर्न सक्नुहुन्छ. हामीका क्रिकेट फुटबल मात्रै छैन, अन्य सम्भावनाहरू पनि छन्. ती सम्भावनाहरूलाई त्यो सानो सम्भावना हो भनेर त्याग्न तिरस्कार गर्नु हुँदैन. त्यसैले गर्दाखेरि म यो मौका छोप्न पनि चाहन्छु, जति चिज हामीले आज प्रमिस गरिरहेका छौँ त्यो प्रमिस गर्नका लागि त्यस्ता किसिमका अडियो भिजुअल मटेरियल बनाउनका लागि जुन आर्थिक सङ्कट नेपालमा छ, त्यो आर्थिक सङ्कट व्यक्तिगत रूपमा कठिन होला, दुई चारजना मिल्दाखेरि कठिन होला, तर नेपालको कर्पोरेट सेक्टर अथवा जति एडभर्टाइजर्सहरू हुनुहुन्छ उहाँहरूले यसको महत्त्व बुझिदिनुभयो भने तपाईँहरूले थोपा थोपा मात्रै हामीलाई दिइदिनुहोस्, त्यो हामी 100% त्यसमा चाहिँ नि युटिलाइज गर्छौँ र यस्ता चिजहरू रेकर्ड गर्नका लागि हामी जागरुक हुनको लागि हामीलाई एउटा ऊर्जा प्रदान हुन्छ. स्पोन्सर्स प्लिज यसलाई सिरियसली हेरिदिनुहोस्, अन्य पनि यस्ता प्रयासहरू होलान्, त्यस्ता प्रयासहरूलाई पनि सघाइदिनुहोस्. एकैछिनको झिलिक मिलिक त छँदैछ, त्यसमा पनि पैसा त लाग्छ, त्यस्ता इन्भेस्टमेन्टहरू चाहिँ नि लङ टर्म हुँदैनन्, देश र समाजका लागि त्यो कालजयी हुँदैनन् जस्तो लाग्छ. त्यसैले यस्ता अलिकति अमूर्त चिजहरूमा पनि आँखा डुलाइदिनुहोस्, सहयोगको अपिल पनि म गर्न चाहन्छु. जसरी 2047 सालमा नेपालले ट्रु सेन्सको डेमोक्रेसी पायो भनेर हामी आजसम्म पनि उत्सवका रूपमा मनाउँछौँ, त्यो कालखण्डमा हामी पनि कलिलै थियौँ, राजनीति बुझ्दैन थियौँ, तर फ्रिडमको अर्थ बुझ्न थालेका थियौँ. नयाँ राजनीति कर्मीहरूको चाहिँ आवागमन भएकोमा हर्षोल्लास हुन्थ्यो, आश जागेको थियो. त्यो आश जागेर नै 30 वर्ष बितिसक्यो र त्यो आश जागेको आफैमा गलत थिएन, त्यो आश यति धेरै थियो कि नेपालका राजनीति कर्मीहरूले ती सबै आशहरूलाई परिपूर्ण गर्न सक्नु भएन होला सायद. त्यो रियलाइजेसन ममा छ भनेदेखि त राजनीतिक कर्म गरिरहेका मानिसहरूमा पनि त त्यो चेत त हुनु पऱ्यो नि. त्यो गर्न नसकेको चिज अब त्यो रिले गेम युवा पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ नि हस्तान्तरण गर्ने बेला भइसक्यो, ढिलो भइसक्यो. त्यो रियलाइजेसन त्यो पुरानो पुस्ताका राजनीतिज्ञहरूमा अझै आएको छैन र यस्ता फोरमहरूलाई चाहिँ नि दुईजनालाई बजाउने मात्रै, बाज्न त थालिसके त्यो किनभने समाजकै रिफ्लेक्सन हो. संसदमा जुन किसिमको यो केही समय अगाडिदेखि कचकच सुरु भएको छ, त्यो हामीले नै स्टेज तयार गरिदिएको हो जस्तो लाग्छ. बजाउने मात्रै हो भनेदेखि त जहाँ पनि बाज्न थाल्छन् नि, तर सम्हालिने चाहिँ नि एउटा बाटो हामीले कतै खोलिदिउँ भनेदेखि त्यो संसद पनि सम्हालिन्छ, सरकार पनि सम्हालिन्छ, अन्य राज्यका अन्य तत्त्वहरू पनि सम्हालिँदै जान्छन्.
अनि देश समाज इन्डिभिजुअलहरू त सम्हालिने भएन आज. तर यदि यसलाई चाहिँ नि बाज्ने थलो मात्रै बनाउने हो, डिफ्रेन्सेस मात्रै लादेर चाहिँ एकअर्कामा गाली गलोजको मात्रै फोरम बनाउने हो भनेदेखि त्यसको रिफ्लेक्सन कर्ममा पनि पर्छ. त्यसैले गर्दाखेरि नयाँ पुस्ता पनि यदि आउन चाहने हो भने पुरानो ब्यागेज छोडेर आउनु पऱ्यो, सबै क्लिन भएर आउनु पऱ्यो नि. राजनीति त बडा क्लिन हुने ठाउँ रहेछ भन्ने कुरा त सबै नन क्लिन पोलिटिसियन्सहरूले बुझिसके नि, होइन? हामी पोलिटिक्समा नलागेका मानिसले पनि बुझिसक्यो. यदि तपाईँका चाहिँ नि गनाउने भारी छ भने त्यो नबिसाएको हो भने तपाईँको राजनीति पनि गनाउँछ. त्यसैले नयाँ पुस्ताले पनि त्यो क्लिनलिनेस आफूलाई सफा गरेर आउने मौका होस् भनेर हामीले विगत सिजनमा ब्राभो टेलिग्राम प्रशस्त यङ सम्भावना बोकेका पोलिटिसियन भइसकेका हुन चाहेका उनी कोसिस गरेका वा आइडियाज मात्रै भएका थुप्रै त्यस्ता व्यक्तित्वहरूलाई हामीले फोरम दियौँ र यो आगामी दिनमा पनि त्यो फोरम जारी नै रहनेछ. ब्राभो डेल्टा सोको आगामी सिजनका लागि जसरी हामीले यो कर्टन रेजरमा कुराकानी गरिरहेका छौँ, धेरै सिरियस कुरा गरे जस्तो लाग्छ. त्यो सिरियस टेलिभिजन अथवा सिरियस मटेरियल, अडियो भिजुअल मटेरियल बनाउनका लागि एउटा व्यक्ति मात्रै को सिरियसनेसले पुग्दैन, टिमको सिरियसनेस पनि त्यत्तिकै चाहिन्छ. त्यसै नै धेरै टिमहरूसँग काम गरियो जिन्दगीमा, तर साझा कथाको टिमसँग काम गर्दाखेरि चाहिँ नि एउटै पेजमा भएको अनुभव मलाई जहिले पनि हुन्छ. यो दुई तिन वर्षको सङ्गतले साझा कथाले गर्न चाहिरहेको चिज र मैले पनि अलिअलि कल्पना गरिरहेको चिजको समागम कता भयो जस्तो मलाई फिल भयो. त्यसैले गर्दाखेरि साझा कथासँगको टेक्निकल कोलाबोरेसनले अहिले मैले जति चिज बताएँ, ब्राभो डेल्टाको अब यो नयाँ सिरिज सायद एक वर्ष नभए दुई वर्ष त पक्कै चल्छ, त्यो चल्ने सिरिजमा अथवा सिजनमा साझा कथाको परिकल्पना र उहाँहरूको एक्सपर्टिज, टेक्निकल एक्सपर्टिज र टेक्निकल सिरियसनेसलाई यसमा मिसाउन पाइयो भनेदेखि आई थिङ्क एउटा राम्रो कोलाबोरेसन दर्शकहरूले चाहिँ नि महसुस गर्न पाउनुहुन्छ भन्नेमा म विश्वस्त छु. त्यही विश्वास नै मेरो विचारमा साझा कथासँगको चाहिँ नि एसोसिएसन हो जस्तो लाग्छ मलाई. हामीले एकादेशमा टेलिभिजन गर्दाखेरि जस्तो किसिमको डेडिकेटेड अडियन्स पाइन्थ्यो, त्यो डेडिकेटेड अडियन्स अहिलेको युगमा एक्सपेक्ट गर्नु मूर्खता हुन्छ, तर अडियन्स त छन्. टेलिभिजन चाहिँ नि एउटा यस्तो माध्यम हो जसले एउटा ब्रडकास्ट भनेको रिस्पोन्सिबिलिटी, त्यसमा चाहिँ नि एउटा विश्वसनीयताको द्योतक पनि हो टेलिभिजन भनेको. टेलिभिजनमा आएका वस्तुहरू टेस्टेड हुन्छन्, उत्ताउला भए पनि कम उत्ताउला हुन्छन्, पूर्ण रूपमा सभ्य नभए पनि सभ्य हुने प्रयास गरिरहेका हुन्छन्। त्यसैले त्यस्ता अलिकति फिल्टर्ड मटेरियलले चाहिँ नि देशको सिनारियोमा पनि त्यस्तै किसिमको क्ल्यारिटी पाइन्छ. त्यसैले म दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु कि ब्रडकास्टसँग गाँसिएका कार्यक्रमहरूलाई त्यत्तिकै लत्याइदिनु चाहिँ नि केही ट्रिटेड फिल्टर्ड मटेरियलहरू बाट आफ्नो इच्छाहरूलाई चाहिँ वञ्चित गर्नु हो जस्तो लाग्छ. त्यसैले गर्दाखेरि टेलिभिजनमा हेर्न कोसिस गर्नुहोस्, किनभने जुन दिन प्रसारण होला त्यो दिन तपाईँहरू टाइममा घर पुग्नु भएको छ, टेलिभिजनको अगाडि छ भनेदेखि सम्झिएर त्यो दिन हेरिदिनुहोस्। हेर्न सक्नु भएन भनेदेखि त हामी आर्काइभ्स गरिदिनै हाल्छौँ तपाईँका लागि. हामीले बनाएका मटेरियलहरू चाहिँ नि नेपाल बुझ्न चाहने, नेपाली समाज बुझ्न चाहने, नेपाली इतिहास बुझ्न चाहने र नेपाली राजनीति बुझ्न चाहने र नेपाली भविष्य बुझ्न चाहने दर्शकहरूका लागि जहिले पनि एउटा रेफरल मटेरियल होस् भन्ने हाम्रो इच्छा हो. त्यसैले गर्दाखेरि पुरानै भए पनि कहिलेकाहीँ बसेर हेर्न थाल्नुभयो भने तपाईँहरूले एकाग्र भएर चाहिँ हेर्न सक्नुहुने मटेरियल हामी बनाउने प्रयास गर्छौँ. त्यही नै हो मेरो बिन्ती, किनभने मेथड चाहिँ चेन्ज भइसक्यो. थ्याङ्क यू.